हेलो एभ्रिवान, वेलकम टु आवर S72X च्यानल। सो आज चाहिँ हामी यस भिडियोमा जुन हाम्रो मोडर्न पिरियोडिक टेबलको बारेमा चाहिँ हामी डिटेलली स्टडी गर्न गइरहेका छौँ है। अब यो टेबलमा हाम्रो धेरै कुराहरू चाहिँ लुकेको हुन्छ, त्यो कुराहरू चाहिँ हामी यो भिडियोमा चाहिँ के कुराहरू चाहिँ हामी यो टेबलबाट हामी जान्न सक्छौँ त्यो कुराहरू हेर्नेछौँ है। र यसै गरी हाम्रो एसीमा सोधिने हरेक क्वेसनहरू जुन हाम्रो मोडर्न पिरियोडिक टेबलबाट सोधिने हरेक क्वेसनलाई कसरी ट्याकल गर्ने, कसरी एन्सरिङ गर्ने होइन, र कस्ता कस्ता क्वेसन्सहरू आउँछ त्यो चाहिँ हामी यस भिडियोमा डिटेलली हेर्नेछौँ है। त्यही कारणले यो भिडियोलाई चाहिँ मिस नगरिकन अन्तिमसम्म हेर्नु होला, ताकि चाहिँ हजुरले पक्कै पनि यहाँबाट चाहिँ एउटा इन्फर्मेटिभ प्लस फ्रुटफुल एउटा नलेज चाहिँ यहाँबाट हाम्रो गेन गर्न सक्नुहुनेछ है त। ल, अब सुरुमा हामीले यो मोडर्न पिरियोडिक टेबल यहाँ बनाएका छौँ है। अब यो टेबल कसरी बनाएको एउटा छोटो हामीले बुझ्नुपर्ने हुन्छ होइन। यो हाम्रो चाहिँ बुकमा देखिएको मोडर्न पिरियोडिक टेबलभन्दा यो थोरै डिफ्रेन्ट छ है। र हामीले पढ्नुपर्ने यो 10 चाहिँ हामीले यति मात्र पढ्नुपर्ने हुन्छ है। मोडर्न पिरियोडिक टेबलमा यति मात्र राम्ररी पढ्नुपर्ने हुन्छ होइन। त्यही कारणले यो टेबललाई मैले बनाएको छु। र यो टेबल हजुरले चाहिँ इजिली कसरी बनाउन सक्नुहुन्छ त्यो कसरी त्यो एकचोटि डिस्कसन गरौँ है त। ल हेर्नु त, सुरुमा हामीले बनाउँदा है, सुरुमा चाहिँ हामी यहाँ टपमा टप लेफ्टमा के लेख्छौँ, हाइड्रोजन एलिमेन्ट लेख्छौँ, र टप राइटमा चाहिँ के लेख्छौँ, हेलियम लेख्छौँ है। अब यो दुइटा लेखिसकेपछि यहाँ हाम्रो कतिवटा बक्सेसको ग्याप हुन्छ हेर्नु त, यहाँ कतिवटा बक्सेसहरू छ भन्दाखेरि 8 हुन्छ है। जस्तै हाइड्रोजन हेलियम लेखिसकेपछि लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन है, यहाँ कतिवटा बक्सेस छ, 8 1 2 3 4 5 6 7 8 है। सो यसरी गर्दा हाम्रो कहाँसम्म सकियो, नियोनसम्म सकिसकेको छ है। अब त्यसपछि सोडियम म्याग्नेजियम अल्मुनियम सिलिकन फोस्फोरस सल्फर क्लोरिन आर्गन पोटासियम र क्याल्सियम है। सो यसरी चाहिँ हामीले कतिवटा इलिमेन्ट चाहिँ हामीले भर्खरै हेऱ्यौँ त, 20 र यही 20 चाहिँ हामीले धेरै क्वेसन सोधिरहेको हुन्छ, यहाँको धेरै भित्री कुराहरू सोधिरहेको हुन्छ, त्यो सबै हामी यसमा हेर्नेछौँ है। सो सुरुमा यो कसरी बनाउने हजुरलाई थाहा भयो होला है। टप लेफ्टमा हाइड्रोजन, टप राइटमा हिलियम, र 8 बक्सेसहरू यसरी बनाउँछौँ, जुनमा हामी यसरी सिरियल्ली चाहिँ इलिमेन्टलाई पुट गर्दै जान्छौँ र यो टेबल बन्यो है। र बाँकी हामीले यहाँ थोरै एक्स्ट्रा अरू इलिमेन्ट पनि राखेका छौँ, त्यो कुरा एकछिनमा गर्छौँ किन राखेको भनेर। ल अहिलेलाई चाहिँ यति बुझ्नुभयो होला। र यसै गरी हेर्नु है, अब यहाँ नेमिङ पनि गर्दा है, नेमिङ गर्दा यसरी हामीले गरेका छौँ, यो कसरी नेमिङ गरेको, यो के हो भनेर अब हामी बुझ्नेछौँ है त। ल, अब यति बनाउन बुझ्नुभयो भने अब सुरुमा हामी डिस्कसन गर्छौँ पिरियड भनेको के हो है। ओके, सो पिरियड भनेको के हो हेर्न त, यहाँ हामीले डेफिनेसन लेखेका छौँ, सिम्पली बुझ्ने हो भने होराइजेन्टल रोज अफ द इलिमेन्ट अफ द मोडर्न पिरियोडिक टेबल भनेर भन्छौँ है। एउटा मोडर्न पिरियोडिक टेबल भयो हो, एउटा मोडर्न पिरियोडिक टेबलको एउटा मिनी टेबल भयो होइन, मिनी भर्जन भयो। सो अब पिरियड भनेको चाहिँ मोडर्न पिरियोडिक टेबलको इलिमेन्ट्सलाई चाहिँ होराइजेन्टल रोजमा एरेन्ज गर्यो भने त्यसलाई हामी के भन्छौँ, पिरियड भनेर भन्ने। जस्तै यहाँ हेर्नु त, यसरी है, यो चाहिँ पिरियड भयो है। जस्तै यहाँबाट यो भयो लेफ्ट टु राइट है, यसरी पनि बुझ्न सक्छौँ हामी हेर्नु त। जस्तै लेफ्टबाट राइटमा गयो, यो पनि एउटा पिरियड भयो, यो लेफ्टबाट राइटमा गयो, लेफ्टबाट राइटमा यसरी इलिमेन्ट्सलाई चाहिँ एरेन्ज गरिरहेछौँ। सो यो सबै चाहिँ के भयो, हाम्रो पिरियड भयो है। सो यसरी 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 चाहिँ हाम्रो गयो, जुन चाहिँ एउटा के भयो, होराइजेन्टल, यो के भयो, रो भयो है। सो जुनलाई हामी के भन्छौँ, पिरियड भनेर भन्ने गर्छौँ है। अब यो पिरियडमा एरेन्ज किन गरियो भन्दाखेरि, हाम्रो यो पिरियडमा भएका हरेक इलिमेन्ट्सको जुन हाम्रो फिजिकल र केमिकल प्रपर्टिज हुन्छ त्यो सबै डिफर हुन्छ क्या, डिफ्रेन्ट हुन्छ। जस्तै सोडियम र म्याग्नेजियमको फिजिकल र केमिकल प्रपर्टिज हेऱ्यो भने डिफ्रेन्ट छ है। म्याग्नेजियम एल्युमिनियम एल्युमिनियम सिलिकन यो कोहीसँग पनि, 8 जुन हाम्रो इलिमेन्ट्स छ यिनीहरूको कोहीसँग पनि एकअर्कासँग फिजिकल र केमिकल प्रपर्टिज मिल्दैन, त्यही कारणले यिनीहरूलाई हामी केमा एरेन्ज गर्छौँ, पिरियडमा है। यो कुरो बुझ्नु पऱ्यो। ल, अब अर्को छ हेर्नु त, पिरियड कतिवटा हुन्छ हाम्रो मोडर्न पिरियोडिक टेबलमा, 7 है। ल, 7 हुन्छ। र यसै गरी अब कहिलेकाहीँ यो सानो क्वेसन पनि आउन सक्छ है। सो कुन चाहिँ हाम्रो सबभन्दा छोटो चाहिँ हाम्रो पिरियड हुन्छ भनेर यो क्वेसन आउँछ है। जुन चाहिँ हाम्रो कुन हुन्छ, फर्स्ट पिरियड। ल हेर्नु त, यसरी 1 2 3 4 5 6 7 हामीले यसरी लेखाएको छौँ है। बिचमा हाम्रो यहाँ अझ अरू पनि इलिमेन्टहरू छन् है, र अहिलेलाई चाहिँ हामीले त्यो लेखा छैनौँ है, त्यति अहिले चाहिँ पढ्नु पर्दैन, त्यही कारणले यति चाहिँ हामीले डिटेली हेर्नुपर्ने हुन्छ त्यही कारणले है त। ल, अब हेर्नु त, सबभन्दा छोटो पिरियड कुन रहेछ, फर्स्ट पिरियड, जुनमा कतिवटा इलिमेन्ट छ हेर्नु त, 2 मात्र, हाइड्रोजन हेलियम, त्यही कारणले हेर्नु त कतिवटा इलिमेन्ट भनेर लेखाएको छौँ, 2 है। अर्को क्वेसन यहाँबाट सोध्न सकिने, सबभन्दा
लामो चाहिँ पिरियड कुन हुन्छ भनेर सोध्छ है, भेरी लङ पिरियड कुन हो भन्छ, जुनमा चाहिँ हाम्रो सिक्स र सेभेन हुन्छ है। अब यसमा चाहिँ हाम्रो सिक्स पिरियडमा चाहिँ 32 इलिमेन्ट्स इन्क्लुडेड हुन्छ भने सेभेन्थ पिरियडमा 26 इलिमेन्ट्स चाहिँ इन्क्लुडेड हुन्छ है। ल अब यसलाई हाम्रो मोडर्न पिरियडिक टेबल चाहिँ हाम्रो यस्तो हुन्छ हो, हामीले यो पढ्या छौँ। अब यसमा पनि हेर्नु त यो सिक्स र सेभेन्थ यो पिरियडमा चाहिँ यो तलको ल्यान्थनाइट र एक्टिनाइट सिरिज पनि यहाँ दुइटामा पर्छ, त्यही कारणले यो चाहिँ के हुने भयो सबभन्दा दुइटा लङ्गेस्ट पिरियडको टर्ममा हामी गर्न सक्छौँ है। अनि यसमा हेर्नु त यो र यो चाहिँ हाम्रो के भयो सबभन्दा सर्टेस्ट पिरियड है त। ल यसरी बुझ्ने है। ल ल अर्को हामी ग्रुप पढ्छौँ है। अब पिरियडको कुरा जान्यो, ग्रुप ग्रुप भनेको के रहेछ, ग्रुप भनेको चाहिँ यस्तो। ल हेर्नु त जस्तै भर्टिकल कोलम अफ द इलिमेन्ट्स अफ द मोडर्न पिरियडिक टेबल भनेर भन्छौँ है। भर्टिकल के रहेछ यो कोलम है, इलिमेन्ट्सको एउटा भर्टिकल कोलम जुन चाहिँ एउटा मोडर्न पिरियडिक टेबललाई भन्यो भने त्यसलाई हामी के भन्छौँ कोलम भनेर भन्छौँ है। जस्तै पिरियड चाहिँ हाम्रो लेफ्ट टु राइट जान्थ्यो, अनि यो ग्रुप चाहिँ के हुन्छ टप टु बटम है, यसरी माथिबाट तल आउँछ। टप टु बटमलाई चाहिँ हामी यसरी पनि बुझ्न सक्छौँ, टप टु बटम इज द ग्रुप है, यो बुझ्नु पऱ्यो। ल अब त्यही कुरा लेखेका छौँ। अब ग्रुप कतिवटा हुन्छ, जेनरली यहाँबाट हेर्दा कतिवटा देखिरहेको छौँ ग्रुप, 8 मात्र छ है, तर यो 8 होइन, कतिवटा हुन्छ हाम्रो 18 हुन्छ। ल जुन हाम्रो यो मोडर्न पिरियडिक टेबलबाट हेरौँ त, हेर्नु त यहाँ 1, 2, 3, 4 यसरी हुँदै गर्दा 12, 13, 14, 15, 16, 17, 18 सो कतिवटा ग्रुप हुँदो रहेछ, 18 ग्रुप हुँदो रहेछ है, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। ल अब यो कुरा पनि हामीले बुझेका छौँ, 18 ग्रुप हुन्छ। र यसै गरी यिनीहरू चाहिँ किन एउटै ग्रुपमा राखिएको, जस्तै हेर्नु त यहाँ हाम्रो हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम होइन, रुबिडियम, यो सबैलाई एउटै ग्रुपमा राखेको छ। किन भन्दाखेरि यिनीहरू सबैले चाहिँ के गर्छ, एउटै फिजिकल र केमिकल प्रोपर्टिज चाहिँ हाम्रो सो गरिरहेको हुन्छ, त्यही कारणले चाहिँ यिनीहरूलाई एउटै ग्रुपमा राखिन्छ है। एउटै ग्रुपमा राख्नुको मेन चाहिँ हाम्रो अब्जेक्टिभ भनेकै के हो, उनीहरूको सिमिलर फिजिकल र केमिकल प्रोपर्टिज हुन्छ है, त्यो रिजन चाहिँ आयो भने लेख्न सक्छौँ है यो क्वेसनहरू। अर्को छ हेर्नु त, सेम नम्बर अफ इलेक्ट्रोन इन भ्यालेन्स सेल भनेको छ, र यिनीहरूको भ्यालेन्स सेल भनेको लास्टको सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ, सेम नम्बर हुन्छ। जस्तै हाम्रो यो सोडियम पोटासियममा हेर्ने हो भने भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, एउटा हुन्छ है। सो अब म्याग्नेसियम र क्याल्सियममा हेर्दा कतिवटा हुन्छ, दुईवटा हुन्छ है, त्यही कारणले यो कुराहरू चाहिँ यसमा गरेको छ है। ल यति बुझ्नुहुन्छ। अब हाम्रो अर्को छ भ्यालेन्सी है, अर्को थर्ड टपिक छ हाम्रो के छ त भ्यालेन्सी है। अब भ्यालेन्सी कसरी फाइन्ड आउट गर्ने हेर्नु, एकदमै इजी छ। भ्यालेन्सी फाइन्ड आउट गर्दा जुन हाम्रो यो फर्स्ट जुन हाम्रो ग्रुप छ, फर्स्ट ग्रुपको सबैको भ्यालेन्सी कति हुन्छ, 1, यो सबै इलिमेन्टको भ्यालेन्सी 1, यो सबैको इलिमेन्टको भ्यालेन्सी 2, यो सबैको इलिमेन्टको भ्यालेन्सी 3, यसको 4, यसको फेरि 3 हुन्छ, यतिको ओ र यसको अक्सिजन र सल्फरको 2, फेरि यो सबैको के भयो 1, र यो सबैको कति हुन्छ 0। कुन वेमा गइरहेको छ हेर्नु त, 1, 2, 3, 4, 3, 2, 1, 0 यो फर्मेटमा चाहिँ हाम्रो भ्यालेन्सी हुन्छ भनेर बुझ्नु पऱ्यो है। अब यहाँबाट हजुरहरूलाई कुनैको पनि भ्यालेन्सी लेख्नु भनेर भन्यो भने इजिली लेख्न सक्नुहुन्छ होइन। जस्तै सोडियमको भ्यालेन्सी कति हुन्छ, 1, एल्युमिनियमको 3, सिलिकन 4, अक्सिजन 2 होइन, क्लोरिन 1, आर्गन 0। सो यसरी चाहिँ लेख्न सक्नुहुन्छ है, त्यही कारणले यो यसरी चाहिँ हामीले यो टेबल बनाएर पढ्यौँ भने चाहिँ एकदमै इजी हुन्छ, त्यही कारणले यसरी चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है त। ल अर्को छ ब्लक। अब ब्लकको कुरा गर्नुपर्दा हेर्नु त, जस्तै हाम्रो मोडर्न पिरियडिक टेबलमा कतिवटा ब्लक हुन्छ, 4 ब्लक हुन्छ है, जुन चाहिँ हाम्रो एसपिडिएफ हुन्छ। अब यसमा हामी नर्मल्ली यसमा धेरै सोधिने भनेको एस र पी ब्लक चाहिँ सोधिन्छ, दुईवटा ब्लकको बारेमा चाहिँ सोधिन्छ। अब यसमा हेर्नु त कसरी ब्लकहरू चिन्ने, अथवा त्यो ब्लकमा कुन कुन इलिमेन्ट चाहिँ कसरी चिन्ने भन्दाखेरि हामीले लेखेको छौँ हेर्नु त, जस्तै ग्रुप फर्स्ट ए र सेकेन्ड ए है, यो ग्रुप भनेको फर्स्ट ए, यो सेकेन्ड ए, यो थर्ड ए, फोर्थ, फिफ्थ, सिक्स, सेभेन, एट ए, यसरी पढ्छौँ है। अथवा यसलाई 1 फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप, 13 ग्रुप 13 है, थर्ड होइन, थर्डको बिचमा पर्छ हाम्रो है। ल यो 13, 14, 15, 16, 17 यो लास्टकोलाई 18 अथवा 0 ग्रुप पनि भन्छौँ है। यो दुईवटा नामहरू छ, सो यो दुइटै हामीले बुझ्नुपर्ने हुन्छ है त। यो हाम्रो ए टर्ममा पनि बुझ्नुपर्छ र नम्बरको टर्ममा पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नु, अब यो ब्लकमा हेर्नुपर्दा जुन हाम्रो फर्स्ट ए र सेकेन्ड ए छ, फर्स्ट ए र सेकेन्ड ए जुन हाम्रो ग्रुप छ, त्यो सबै चाहिँ के रहेछ, यसमा भएका हरेक इलिमेन्ट्स चाहिँ के रहेछ त, एस ब्लक इलिमेन्ट्स भनेर बुझ्नु पऱ्यो है। र यसै गरी ग्रुप थर्ड एदेखि कति छ हाम्रो, एट एसम्म है, थर्ड एदेखि यो थर्ड एदेखि एट एसम्म यो सबै यतिवाला चाहिँ हाम्रो के भयो त,
पी ब्लक इलिमेन्ट्स भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै एक्जाम्पलमा हेर्नु त, जस्तै सोडियम चाहिँ कुनमा भयो, एस ब्लक। सोडियम कुनमा, एस ब्लक। कसरी भन्दाखेरि फर्स्ट ए र सेकेन्ड ए जुन हाम्रो ग्रुप चाहिँ कुनमा पर्छ, एसमा पर्छ। जस्तै हजुरलाई सोध्नु भयो अरे होइन, क्वेसन आयो अरे क्लोरिन कुनमा पर्छ भन्दाखेरि कुनमा भयो, यो यता छ, जुन मिन्स हाम्रो पी ब्लक इलिमेन्ट हुन्छ भनेर लेख्नुपर्ने हुन्छ है त। ल यति चाहिँ हामीले बुझ्नु पऱ्यो। ल अर्को हाम्रो कमन नेम्स एकदमै इम्पोर्टेन्ट है। कमन नेम चाहिँ हामीले लेख्नुपर्ने हुन्छ यहाँ भएका ग्रुपहरूको है, हरेक ग्रुपको यहाँ छुट्टै एउटा नेम छ, त्यो नेमहरू के हो। सुरुमा यो फर्स्ट ग्रुपको इलिमेन्ट्सलाई हामी के भन्छौँ, आयो ग्रुपलाई अल्कली मेटल्स भनेर भन्छौँ है। र अल्कली मेटल्स किन भनियो भनेर कहिले काहीँ क्वेसन आउँदा कि यिनीहरूको चाहिँ के हुन्छ त, यिनीहरूले जब हाम्रो वाटरसँग रियाक्ट गर्दा के बनाउँछ, अल्काली बनाउँछ। त्यही कारणले यिनीहरूलाई हामी के भन्छौँ, अल्काली मेटल्स भनेर भन्छौँ है। र अर्को छ हाम्रो सेकेन्ड ए, सेकेन्ड एलाई चाहिँ हामी अल्कलाइन अर्थ मेटल्स भन्ने, यसको कमन नेम के हो भन्दाखेरि अल्कलाइन अर्थ मेटल्स भनेर भन्छौँ। अब यसमा अल्कलाइन अर्थ मेटल्स किन भनियो भन्दाखेरि किनकि यिनीहरूको अक्साइडहरू है, यिनीहरूको अक्साइड चाहिँ हाम्रो अर्थको क्रस्टमा पाइन्छ। र यसै गरी यिनीहरू पनि हाम्रो जब वाटरसँग रियाक्ट गर्छ यिनीहरूले पनि के बनाउँछ, अल्काली। त्यही कारणले अल्कलाइन अर्थ मेटल भनेर भन्छौँ। जस्तै म्याग्नेजियम क्याल्सियम के भयो त, अल्कलाइन अर्थ मेटल भयो है। अब यहाँ हाम्रो सेभेन एमा चाहिँ ह्यालोजेन्स भनेर भनेको छ। सो जुन हाम्रो यो सेभेन ए ग्रुप इलिमेन्ट्सहरू चाहिँ यिनीहरूलाई के भन्छौँ हामी, ह्यालोजेन्स भनेर भन्छौँ है। यो ह्यालोजेन्स भनेर किन भन्छौँ, किन भन्दाखेरि यिनीहरूले चाहिँ जब मेटलसँग रियाक्ट गर्छ, मेटलसँग रियाक्ट गर्यो भने के फर्म गर्छ, साल्ट फर्म गर्छ है। त्यही कारणले ह्यालोजेन्स भनेर भन्छौँ। ग्रिकमा चाहिँ ह्यालोजेन्स भनेको के रहेछ त, साल्ट फर्मिङ भनेर हामी बुझ्छौँ है। ल अब अन्तिममा चाहिँ हाम्रो एटे ग्रुप अथवा जिरो ग्रुप अथवा एटिन ग्रुप है, नाम धेरै छ। सो यो ग्रुपलाई चाहिँ हामी के भन्छौँ, इनर्ट अथवा नोबल ग्यासेस भनेर भन्छौँ। अब किन भन्छौँ, किन भन्दाखेरि यिनीहरूले चाहिँ के गर्दो रहेछ त, हाम्रो रियाक्सनमै जाँदैन यिनीहरू है, कोहीसँग रियाक्ट हुँदैन है। यिनीहरू सुरुमै अक्टेट इन अक्टेट अथवा डुप्लेट स्टेटमा हुन्छ। त्यही कारणले यिनीहरूले कोहीसँग रियाक्ट नगर्ने भएको कारणले केमिकल रियाक्सनमा भाग नलिने अथवा कम्पाउन्ड फर्म गर्न नसक्ने एउटा हाम्रो नर्मल टेम्परेचर प्रेसरमा, नर्मल कन्डिसनमा। त्यही कारणले यिनीहरूलाई चाहिँ हामी के भन्छौँ, इनर्ट अथवा नोबल ग्यास भनेर भन्ने है। ल यति बुझ्नु भएको छ। र यसै गरी अरू पनि हाम्रो यो नामहरू सोधियो भने है, थर्ड एलाई चाहिँ हामी यहाँ बोरन माथि छ टपमा, त्यही कारणले यसलाई बोरन फ्यामिली, यसलाई कार्बन फ्यामिली, यसलाई नाइट्रोजन, यो यसमा टपमा को छ, अक्सिजन। त्यही कारणले यसलाई हामी के भन्छौँ, अक्सिजन फ्यामिलीको ग्रुप भनेर पनि भन्छौँ है। ल यति बुझ्नु। ल अर्को छ हामी आइडेन्टिफिकेसन अफ मेटल्स एन्ड नन मेटल्स है। जस्तै यहाँबाट हामीलाई यो 20 मध्ये हजुरहरूलाई चाहिँ सोधिरहेको हुन्छ है, मेटल्स 2-3 एक्जाम्पल लेख्नु, नन मेटल लेख्नु, मेटालोइड लेख्नु भनेर सोधिरहेको हुन्छ। अब यो जान्नु पऱ्यो कसरी है। अब एकदमै इजी छ। जस्तै अघि नै हामीले थोरै चाहिँ हामीले बेस बनाइसकेका छौँ होइन, यो फर्स्ट ए ग्रुप, सेकेन्ड ए ग्रुप र थर्ड ए ग्रुप यहाँबाट हेर्दा है, यति 20 मात्र हेर्दा है, फेरि अर्को हाम्रो मोडर्नमा ठुलो टेबलमा हेऱ्यो भने चाहिँ अलिक फरक पर्छ। त्यसमा चाहिँ फर्स्ट ए, सेकेन्ड, थर्ड र फोर्थ एको पनि इलिमेन्टहरू चाहिँ मेटल्स नै हुन्छ है जेनरली। अब यसमा चाहिँ हामीले यो 20 मात्र हेर्दा चाहिँ हाम्रो यो फर्स्ट ए, सेकेन्ड ए र थर्ड एमा चाहिँ हाम्रो जति पनि इलिमेन्ट्सहरू छ यहाँ भएका म्याक्सिमम् इलिमेन्ट्सहरू के हुन्छ, मेटल्स है। ल यो कुराहरू हामीले लेखेका छौँ है त, यो थाहा भयो। अब नन मेटल के रहेछ त, नन मेटल भनेको चाहिँ जुन हाम्रो कहाँदेखि सुरु हुन्छ हेर्नु, यहाँ हामीले लेखेका छौँ हाइड्रोजन एउटा पनि नन मेटल है। यो ग्रुप भनेको मेटलको ग्रुप, तै पनि हाइड्रोजन केमा राखिन्छ, हाम्रो नन मेटल। अनि फोर्थ ए, फोर्थ एको यो ग्रुप है, यो ग्रुपमा पनि यतिमा मात्र है, नत्र जेनरली हाम्रो मोडर्नमा हेर्ने भने यो फोर्थ ए ग्रुप चाहिँ केमा पर्छ, मेटलमा पर्छ। अब यसमा हेर्दा चाहिँ कार्बन चाहिँ के हुन्छ, यसमा नन मेटल है, कार्बन नन मेटल हुन्छ है। ल अनि यसै गरी यो नाइट्रोजन, फोस्फोरस नन मेटल, अक्सिजन, सल्फर नन मेटल, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो सबै नन मेटल भयो। र यसै गरी यसमा हाम्रो यति मात्र पर्ने भयो, नन मेटल चाहिँ यति भयो है, जुन हाम्रो फोर्थ एदेखि सेभेन एसम्म चाहिँ पर्छ भनेर हामी बुझ्यौँ। अब मेटालोइड्स, मेटालोइड्स भनेको कस्तो, मेटल र नन मेटलको दुइटै क्यारेक्टरिस्टिक्सहरू चाहिँ सो गर्ने भयो होइन। सो यसमा चाहिँ कुन कुन पर्छ हेर्नु त, जस्तै बोरन र सिलिकन है। यहाँ 20 मेटालोइड्स कुन कुन हो भने पनि हाम्रो के हुन्छ, बोरन र सिलिकन है। यति क्वेसनहरू पनि सोधिरहन्छ। अनि इनर्ट ग्यासेसहरू, नोबल ग्यासेस भन्यो भने त यो सबै छँदैछ है। टप 20 हेर्ने भने हाम्रो हेलियम, नियोन, आर्गनहरू चाहिँ पर्छ भनेर हामीले बुझ्नुपर्छ। ल यति छ है, यति बुझ्नुभयो भने यहाँबाट सर्टेन मार्क्स त आयो नि त होइन। त्यही कारणले यति चाहिँ बुझ्नु पऱ्यो है त। ल अब यहाँबाट हामीलाई यो आइडेन्टिफाई गर्न पनि आयो है। अब अर्को छ हेर्नु त, अर्को हाम्रो इलिमेन्ट आइडेन्टिफिकेसन थ्रु ग्रुप एन्ड पेरियड भनेर भनेको छ है।
अब ग्रुप र पिरियडबाट कहिलेकाहीँ अहिले यस्तो क्वेसन धेरै आइरहेको छ है, यो ग्रुप र पिरियडबाट चाहिँ कुन इलिमेन्ट दिएको हो त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, अनि त्यो मेटल नन मेटल कुन हो होइन, त्यसको भ्यालेन्सी के हो, त्यसरी चाहिँ धेरै क्वेसनहरू आइरहेको हुन्छ है। अब यो क्वेसन कसरी हामीले ट्याकल गर्छौँ हेर्नु त, जस्तै हामीलाई भनिरहेको हुन्छ सो यस्तो इलिमेन्ट भन्नु जुन चाहिँ हाम्रो सेकेन्ड ग्रुपमा पर्छ र थर्ड पिरियडमा पनि पर्छ भनेर भन्छ है। सेकेन्ड ग्रुपमा हेर्नु त, यो सेकेन्ड ग्रुप भयो र थर्ड पिरियडमा पर्ने भनेपछि को पर्यो, म्याग्नेजियम है। यसरी हेर्नु त, यसरी हामी गर्दै जाने भने यो सेकेन्ड ग्रुप भयो अनि थर्ड पिरियड भनेपछि यसरी गर्दै जाँदा कहाँनिर क्रस भयो, यहाँनिर है, त्यही कारणले म्याग्नेजियम भयो, बुझिन्छ। र अर्को चाहिँ हेर्नु, कहिलेकाहीँ सेभेन ए ग्रुपमा पर्ने र हाम्रो थर्ड पिरियडमा पर्ने एलिमेन्ट कुन हो भनेर सोध्छ, अनि त्यो गर्दा हाम्रो के हुन्छ हेर्नु त, यसरी गर्दै जाँदा कहाँ क्रस भयो, यो मिन्स क्लोरिन रहेछ है। सेभेन ए ग्रुपमा र थर्ड पिरियडमा पर्ने चाहिँ हाम्रो क्लोरिन रहेछ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। सो यस्तो क्वेसनहरू पनि आउँछ, त्यही कारणले हामीले यो बुझ्यौँ है। र अर्को हाम्रो के छ, इलेक्ट्रो पोजिटिभ र इलेक्ट्रो नेगेटिभ भन्ने छ, यो भनेको के हो यो बुझौँ है त। अब इलेक्ट्रो पोजिटिभ र इलेक्ट्रो नेगेटिभ बुझ्नुपर्दा पहिला इलेक्ट्रो पोजिटिभ भनेको थोरै हामीले बुझ्नुपर्ने हुन्छ है। इलेक्ट्रो पोजिटिभ इलिमेन्ट भनेको चाहिँ यस्तो इलिमेन्ट जसले चाहिँ के गर्छ, इलेक्ट्रोनलाई लुज गर्छ है। इलेक्ट्रोन लुज गर्न सक्ने जसको एबिलिटी हुन्छ, क्यापासिटी छ, त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रो पोजिटिभ इलिमेन्ट्स भनेर भन्छौँ है। जसलाई हामी के पनि भन्छौँ, यिनीहरू पछि गएर यिनीहरूले के पनि बनाउँछ, क्याटायन्स बनाउँछ, यिनीहरूलाई हामी क्याटायन्स पनि भन्न सक्छौँ। क्याटायन्स भनेको के बुझ्नु पऱ्यो, यिनीहरूमा प्लस चार्ज हुन्छ भनेर बुझ्नु पऱ्यो है। र जेनरली को हुन्छ, यिनीहरू मेटल्स हुन्छ। सो मेटलले के गर्छ भनेर बुझ्नु पऱ्यो, जहिले पनि मेटल्सहरूले इलेक्ट्रोन दिन खोज्छ, भ्यालेन्स इलेक्ट्रोनलाई अरूलाई डोनेट गर्न खोज्छ अरू एटम है, यो कुरा हामीले बुझ्नुपर्छ। र यसै गरी अब यसको एक्जाम्पल हेर्नुपर्दा, जस्तै सोडियम हेर्नु है, सोडियम अघि नै हामीले यो मेटलको ग्रुप भनेर पढ्यौँ है। र यसले चाहिँ के गरिरहेको छ, एउटा यसको भ्यालेन्स इलेक्ट्रोन के गरिरहेको छ, अरूलाई डोनेट गरिरहेको छ, त्यही कारणले यो के भयो, इलेक्ट्रो पोजिटिभ इलिमेन्ट भयो है। यसको क्वेसन पनि आउँछ। र यसै गरी यसमा यो ग्रुपको यो सबै चाहिँ के भयो, हाम्रो इलेक्ट्रो पोजिटिभ इलिमेन्ट नै भयो। र जुनले चाहिँ कतिवटा इलेक्ट्रोन डोनेट गरिरहेको छ, दुईवटा, त्यही कारणले जतिवटा इलेक्ट्रोन डोनेट गर्छ फेरि त्यति नै चार्ज आउँछ, त्यही कारणले हाम्रो हेर्नु त सोडियमको चार्ज एउटा भयो, किनकि यसले एउटा इलेक्ट्रोन डोनेट गर्छ है। र यही प्लस माइनसले पनि हाम्रो भ्यालेन्सी छुटाउन सक्छौँ हामी। सो एनए प्लस यसरी लेखाएको छौँ मिन्स यसको भ्यालेन्सी कति, वान। एमजी प्लस प्लस मिन्स भ्यालेन्सी कति भयो, टू है। र यसरी पनि हामीले भ्यालेन्सी चाहिँ छुट्याउन सक्छौँ। सो यो चाहिँ हामी बुझ्नु पऱ्यो। र कहिले काहीँ यस्तो क्वेसन आउँछ हेर्नु है, अस्ति हाम्रो प्रिभियस एक्जाममा पनि यस्तो क्वेसनहरू आएको थियो सेन्डअपमा। सो यो क्वेसन चाहिँ एकदमै बुझ्नुपर्छ। जस्तै सोडियम म्याग्नेजियम एल्युमिनियममा सबभन्दा धेरै इलेक्ट्रो पोजिटिभ को हुन्छ भनेर सोध्छ है। अब को हुन्छ सबभन्दा धेरै इलेक्ट्रो पोजिटिभ, सोडियम हुन्छ है। किन भन्दाखेरि सोडियमले यसमा भएको जुन एउटा भ्यालेन्स इलेक्ट्रोन छ है, सो एउटा भ्यालेन्सी भनेकै यसमा एउटा भ्यालेन्स इलेक्ट्रोन हुनु हो है। सो यसको एउटा जुन भ्यालेन्स इलेक्ट्रोन छ त्यसलाई यसले डोनेट गर्न बित्तिकै यो केमा जान्छ त, हाम्रो रियाक्सनमा जान्छ, त्यही कारणले यो चाँडो रियाक्सनमा जाने भएको कारणले यो के भयो, यो तिनवटामा सबभन्दा इलेक्ट्रो पोजिटिभ यो हुन्छ। अनि यो तिनवटामा सबभन्दा लेस इलेक्ट्रो पोजिटिभ को हुन्छ, हाम्रो एल्युमिनियम, किनकि यसको तिनवटा चार्ज हुन्छ है, तिनवटा चार्ज अथवा तिनवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। अनि त्यो तिनवटा भ्यालेन्स इलेक्ट्रोनलाई अरूलाई डोनेट गरेर ऊ केमा जान्छ, रियाक्सनमा जाँदा अलिक टाइम लाग्छ, त्यही कारणले चाहिँ मस्ट इलेक्ट्रो पोजिटिभ यो हुन्छ, लेस इलेक्ट्रो पोजिटिभ चाहिँ यो हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ ल। अब यसमा पनि त्यही हुन्छ, हामी त्यो कुरा गर्छौँ ल। ल यहाँनिर हामीले त्यही डायग्राम बनाएछौँ हेर्नु त, जस्तै हाम्रो यसको यो हाम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन अफ सोडियम भयो। सो यसको चाहिँ एउटा इलेक्ट्रोन यसले लुज गर्न बित्तिकै है, यो एउटा इलेक्ट्रोन अरूलाई दिन बित्तिकै यो सेल पनि हराउँछ, अनि यसले कस्तो एउटा एटोमिक स्ट्रक्चर बनाउँछ, न्यूनको जस्तो एटोमिक स्ट्रक्चर बनाउँछ, तर यो न्यून होइन है, यहाँभित्रको प्रोटोन र न्युट्रोन नम्बर हेर्नु छ के हुन्छ, न्यूनसँग म्याच गर्दैन, सोडियमसँग म्याच गर्छ है, त्यही कारणले अब यो एनएबाट के हुन्छ, एनए प्लस हुन्छ, एउटा इलेक्ट्रोन दिन बित्तिकै यसमा के चार्ज आउँछ, प्लस चार्ज आउँछ है। यो कुरा हामीले बुझ्नुपर्छ ल यसै है त। ल यति बुझ्नुहुन्छ ल। अब इलेक्ट्रोन नेगेटिभ भनेको के हो, इलेक्ट्रोन नेगेटिभ भनेको चाहिँ जसले के गर्छ, इलेक्ट्रोनलाई गेन गर्छ है। जस्तै हाम्रो नन मेटलहरू सबैले चाहिँ प्रायः जसो के गरेर हुन्छ, इलेक्ट्रोनलाई गेन गर्छ, जस्तै अक्सिजनहरू भयो, फ्लोरिन क्लोरिनहरू भयो होइन, यो सबैले चाहिँ के गरेर हुन्छ, इलेक्ट्रोनलाई के गर्छ, गेन गर्छ, कुनै पनि एटमबाट, कोबाट भन्दाखेरि मेटलबाट है। ल यो बुझ्नुहुन्छ। अब यिनीहरूले चाहिँ के बनाउँछ, एनआयन्स है। पोजिटिभ चार्ज छ भने क्याटायन्स, नेगेटिभ चार्ज छ भने एनआयन्स भनेर भन्छौँ। र यसै गरी जेनरली यिनीहरूको हुन्छ नन मेटल हुन्छ, नन मेटलले के गर्छ, इलेक्ट्रोनलाई गेन गर्छ भनेर बुझ्नु पऱ्यो है।
र यसै गरी अब यसमा अक्सिजनमा ओ माइनस माइनस लेखा छ मिन्स यसले कतिवटा इलेक्ट्रोन गेन गरायो भनेर बुझ्नु पर्यो दुईवटा इलेक्ट्रोन गेन गरेको है त्यही कारणले यसको भ्यालेन्सी पनि टू भएको माइनस माइनस मिन्स भ्यालेन्सी कति हुन्छ टू अब क्लोरिनमा सिएल माइनस भनेर लेखा छ है माइनस चार्ज आउने बित्तिकै यो के भनेर बुझ्नु पर्यो यसले इलेक्ट्रोन के गरेको गेन गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त्यही कारणले यसले कतिवटा इलेक्ट्रोन गेन गरेको एउटा है एउटा माइनस छ मिन्स एउटा इलेक्ट्रोन यसले गेन गरेको है सो यो कन्सेप्ट पनि बुझ्नुभयो होला अब सिम्पली इलेक्ट्रो पोजिटिभ भनेको जेनरली मेटल्स हुन्छ इलेक्ट्रो नेगेटिभ भनेको जेनरली के हुन्छ हाम्रो नन मेटल्स हुन्छ अब यसमा पनि क्वेसनहरू आयो भने फस्फोरस सल्फर र क्लोरिनमा सबभन्दा मोस्ट इलेक्ट्रो नेगेटिभको हुन्छ भन्दाखेरि को हुन्छ क्लोरिन है किनकि क्लोरिनले एउटा मात्र इलेक्ट्रोन रिसिभ गर्न बित्तिकै यो रिएक्सनमा जान्छ सल्फर अथवा अक्सिजनलाई चाहिँ कतिवटा इलेक्ट्रोन गेन गर्नुपर्ने हुन्छ दुईवटा दुईवटा गऱ्यो भने यो रिएक्सनमा जान्छ यहाँ भएकोलाई तिनवटा यसरी बुझ्नु पर्यो त्यही कारणले सबभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभको हुन्छ क्लोरिन है यो क्वेसन आयो भने यसरी ल अब अर्को छ नाइन नम्बरमा छ हाम्रो एस ब्लक र पी ब्लकको बारेमा थोरै हामी अब अलिक थोरै डिटेलली बुझ्छौँ है अब अघि पनि हामीले भनिसकेका छौँ एसपिडिएफ ब्लक हुन्छ है अब यो हामी यहाँबाट एकचोटि हेरौँ है त ल अब यहाँबाट हेर्दा है हाम्रो यो दुईवटा जुन हाम्रो के छ त यो ग्रुप छ यो दुईवटा ग्रुपलाई हामी के भन्छौँ एस ब्लक भनेर पनि अनि यति यति यो जुन हाम्रो यति यो इलिमेन्टको यो ग्रुप छ यसलाई हामी पी ब्लक भनेर भन्ने अनि जुन यो एस र पीको यो बिचको यति हाम्रो यो बिचको चाहिँ इलिमेन्ट्सको यो ग्रुपलाई चाहिँ हामी के भन्ने डी ब्लक इलिमेन्ट भनेर भन्ने अनि यहाँ तल हाम्रो ल्यान्थनाइड र एक्टिनाइड सिरिज हुन्छ सो यसलाई चाहिँ हामी के भन्छौँ एफ ब्लक इलिमेन्ट भनेर भन्छौँ है अब यो डी ब्लक र एफ ब्लक हामीलाई त्यति धेरै पढ्नु पर्दैन धेरै हेर्नु पनि भनेको एस र पी हेर्नुपर्छ त्यही कारणले हामीले यहाँ चाहिँ त्यही बनाएको छौँ है त अब यो एस र पीकै बारेमा हामी थोरै डिस्कसन गर्छौँ त हेर्नु है त जस्तै एस ब्लक इलिमेन्ट भनेको के हो भनेर हामीलाई क्वेसन चाहिँ आइरहेको हुन्छ है अब यसको डेफिनेसन लेख्नु पर्दा के हुन्छ यस्ता इलिमेन्ट्स जसको चाहिँ लास्ट इलेक्ट्रोन कहाँ इन्टर गर्छ एफ सबसेलमा है त्यसलाई हामी के भन्छौँ एस ब्लक इलिमेन्ट र यसै गरी पी ब्लक इलिमेन्ट भनेको के यस्ता इलिमेन्ट्स जसको चाहिँ लास्ट इलेक्ट्रोन कहाँ इन्टर गर्छ पी सबसेलमा अब यो भनेको के रहेछ भन्दाखेरि एक्जाम्पलको टर्मबाट हेरौँ जस्तै सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन एकर्डिङ टु सबसेल लेख्दा यो हुन्छ है यो हामीलाई थाहा छ यो हुन्छ अब यसको लास्टवाला हेर्ने क्या हामीले यो है लास्टवाला जुन हाम्रो यो सबसेल हेर्ने अयो लास्टको सबसेल भयो यसको लास्ट सबसेलको यो माथिको चाहिँ सबै के हुन्छ इलेक्ट्रोन हुन्छ त्यही कारणले हेर्नु त लास्ट सबसेलको इलेक्ट्रोन कुन सबसेलमा इन्टर गरिरहेछ यस है त्यही कारणले यही डेफिनेसन यसमा लेखा हो त्यही कारणले सोडियम कुन ब्लक इलिमेन्ट भयो त एस ब्लक इलिमेन्ट भयो है अन्तिममा हेर्ने हामी लास्टमा हेर्ने लास्टमा हेर्दा यसको इलेक्ट्रोन कुन सबसेलमा इन्टर गरिरहेछ हेर्ने होइन यो हाम्रो लास्ट इलेक्ट्रोन भयो भ्यालेन्स इलेक्ट्रोन भयो होइन लास्ट इलेक्ट्रोन कुन सबसेलमा इन्टर गरिरहेछ हाम्रो यसमा पी है एसपिडिएफ सबसेल हुन्छ यसमा पीमा इन्टर गरिरहेको छ त्यही कारणले यो चाहिँ हाम्रो के भयो पी ब्लक इलिमेन्ट त्यही कारणले अक्सिजन के भयो पी ब्लक इलिमेन्ट अथवा यसरी पनि अघि हामीले बुझिसकेका छौँ यी पी ब्लक इलिमेन्ट है यो अघि हामीले बुझिसकेका छौँ यो ल यसरी है त ल अब टेनमा छ हाम्रो है टेनमा बुझ्नु पऱ्यो हाम्रो ल अब टेनमा के भनेको छ हेर्नु रिएक्टिभिटी इन ग्रुप्स भनेर भनेको छ है अब सिम्पली हामी थोरै मात्र हामी यसमा हेर्छौँ रिएक्टिभिटी के कस्तो हुन्छ जस्तै यो पनि मेटलको ग्रुप यो पनि मेटल यो पनि मेटल है अहिलेलाई चाहिँ हाम्रो यो तिनवटा मात्र वानदेखि ट्वेन्टीसम्म हेर्दा यो तिनवटा चाहिँ हाम्रो मेटलको ग्रुप भनेर हामीले बुझ्यौँ अब यो ग्रुपमा के हुन्छ जब हाम्रो माथिबाट तल जाँदै गर्छ रिएक्टिभिटी के हुन्छ बढ्छ त्यही कुराहरू लेखेको छौँ होइन रिएक्टिभिटी इन्क्रिजेस वाइल गोइङ डाउन इन ग्रुप अफ मेटल्स भनेर भनेको छ हो तल जाँदै गर्दा रिएक्टिभिटी के हुन्छ बढ्छ मिन्स अब यस्ता क्वेसनहरू आउँछ हामीलाई सोडियम र पोटासियममा को धेरै रिएक्टिभ को हुँदो रहेछ पोटासियम है अब यसै गरी यो हाम्रो अल्काली मेटलको ग्रुपमा सबभन्दा धेरै रिएक्टिभ को भन्दाखेरि को हुन्छ फ्रान्सियम है यस्तो क्वेसनहरू आउन सक्छ अब म्याग्नेजियम र क्याल्सियममा को रिएक्टिभ क्याल्सियम है यसरी चाहिँ हामीले ट्याकल गर्नुपर्ने हुन्छ सो मुनि मुनिको चाहिँ हाम्रो मेटलको केसमा जुन हाम्रो सबभन्दा मुनि छ त्यो चाहिँ हाम्रो सबभन्दा के हुन्छ मोस्ट रिएक्टिभ हुन्छ है अब यसको भिडियो जुन हाम्रो रिएक्टिभ किन हुन्छ रिजनहरू चाहिँ हामीले एउटा भिडियो पनि राखेको छौँ त्यो भिडियो चाहिँ हेर्नु होला है केमिकल रिएक्टिभिटीको बारेमा छ जुन हाम्रो मेटल र नन मेटलको बारेमा छ त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त ल अब अर्को कुरा हामीले हेर्नु त जस्तै हाम्रो यो 5A, 6A र 7Aमा चाहिँ हेर्नुपर्दा है यसमा चाहिँ यो नन मेटलको ग्रुपहरू भयो यिनीहरू होइन अब यो नन मेटलको ग्रुपमा चाहिँ के कस्तो हुन्छ रिएक्टिभिटी के हुन्छ है रिएक्टिभिटी के हुन्छ त जब हाम्रो यो तल जाँदै गर्छौँ रिएक्टिभिटी यसमा चाहिँ घट्छ
यसमा बढ छ, मेटलको केसमा बढ छ रियाक्टिभिटी, है तल गयो भने यसरी तल गयो भने मेटलमा चाहिँ रियाक्टिभिटी के हुन्छ इन्क्रिज हुन्छ भने यसमा चाहिँ तल गयो भने रियाक्टिभिटी के हुन्छ डिक्रिज, है यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल अब यसमा के बुझ्नु पर्यो, ल हेर्नु, मेनली हामीलाई यो ग्रुपको सोधिन्छ, सेभेन ए ग्रुपको फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिनमा मस्ट रियाक्टिभ को भन्छ, को हुँदो रहेछ अब हाम्रो फ्लोरिन, है सबभन्दा माथिको चाहिँ यसमा सबभन्दा धेरै रियाक्टिभ हुन्छ इन द केस अफ नन मेटल्स, है मेटलमा चाहिँ सबभन्दा मुनिको, है यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यही कुरा हाम्रो यसमा लेखा छ, ल हेर्नु त यसमा यसमा हाम्रो यसमा यतिमा हेर्ने भने सबभन्दा रियाक्टिभ पोटासियम हुन्छ मेटलमा, र यतिमा हेर्दा सबभन्दा रियाक्टिभको हुन्छ फ्लोरिन हुन्छ, है त्यो कुराहरू लेखा छ। ल अर्को छ हाम्रो, यो सकिसक्यो, अब अर्को छ रियाक्टिभिटी इन पेरियड, है ल अब यो पेरियडवाला हेरौँ। अब पेरियड भनेको हामीले बुझिसकेका छौँ, लेफ्ट टु राइट भनेर बुझौँ, सिम्पल ल्याङ्ग्वेजमा लेफ्ट टु राइट, होइन अथवा डेफिनेसनको टर्ममा अघि नै हामीले बुझिसकेका छौँ होराइजेन्टल रोज अफ द इलिमेन्ट्स भनेर बुझेका छौँ, होइन अब यहाँ यस्तो क्वेसनहरू आउँछ। ल हेर्नु, अब सिम्पली हाम्रो लेफ्टबाट राइटमा जाँदा जेनरली के हुन्छ रियाक्टिभिटी घट्छ, यो कन्सेप्ट चाहिँ हाम्रो माइन्डमा हुनु पऱ्यो, है जेनरली रियाक्टिभिटी घट्छ। अब कुन कुनमा घट्छ कुन कुनमा के हुन्छ त्यो हामी हेर्छौँ, है त। ल अब यहाँ हाम्रो यो सिम्पल एउटा टेबल छ, है यो टेबल मैले यहीँकै ल्याएको छु, जुन हाम्रो थर्ड पिरियडको चाहिँ ल्याएको छु, मैले यहाँ थर्ड पिरियडको लिएको छु। अब थर्ड पिरियडमा के हुन्छ हेर्नु, है त जस्तै यहाँ यस्तो क्वेसनहरू आउनु सक्छ, सोडियमदेखि आर्गनमा सबभन्दा यो आठवटा इलिमेन्टमा सबभन्दा कम रियाक्टिभको भन्छ, है हामीले भर्खरै पढ्यौँ लेफ्टबाट राइटमा जाँदा के हुन्छ रियाक्टिभिटी घट्छ, त्यही कारणले सबभन्दा लिस्ट रियाक्टिभ यो आठवटामा को हुन्छ आर्गन। अब यदि आर्गनलाई हटाउने हो भने, है आर्गनलाई हटाउने हो भने सबभन्दा लिस्ट रियाक्टिभ इलिमेन्ट को भन्छ त्यो टाइममा चाहिँ को हुन्छ हाम्रो यो सिलिकन मेटालोइड्सहरू चाहिँ हुन्छ, है सबभन्दा लेस रियाक्टिभ। अब हामीले अर्को क्वेसन के सोध्छ भन्दाखेरि यहाँमध्ये यतिमध्ये सबभन्दा मोस्ट रियाक्टिभ मेटलको हुन्छ भनेर सोद्धा चाहिँ को हुन्छ हाम्रो सोडियम, है सोडियम म्याग्नेजियम एल्युमिनियममा सबभन्दा मोस्ट रियाक्टिभ चाहिँ हाम्रो मेटलको हुन्छ सोडियम, सोडियम पछिको मोस्ट रियाक्टिभ हाम्रो को हुन्छ म्याग्नेजियम हुन्छ मेटलमा, अनि म्याग्नेजियम पछिको हुन्छ एल्युमिनियम। अघि नै पनि हामीले भनेका थियौँ राइटमा जाँदै गर्दा रियाक्टिभिटी घट्छ, त्यही कारणले रियाक्टिभिटी घट्यो, है सोडियम पछि लेस रियाक्टिभ म्याग्नेजियम, म्याग्नेजियम पछि लेस रियाक्टिभको हुन्छ एल्युमिनियम, है अब यसै गरी हाम्रो यो सिलिकन यो मेटालोइड भयो, अब यो तिनवटामा है फस्फोरस सल्फर र क्लोरिन हाम्रो नन मेटल हो। अब नन मेटलमा चाहिँ के हुन्छ भन्दाखेरि यदि यहाँ क्लोरिनबाट हेर्दै आउने हो भने राइटबाट चाहिँ लेफ्टमा आउने हो भने त्यो क्रममा के हुन्छ क्लोरिन सबभन्दा मोस्ट रियाक्टिभ नन मेटल हुन्छ, अनि त्यसपछि त्योभन्दा थोरै लेस रियाक्टिभ सल्फर हुन्छ, र सबभन्दा कम रियाक्टिभ नन मेटल चाहिँ को हुन्छ हाम्रो फस्फोरस हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ, है नत्र यसरी बुझ्दा चाहिँ यहाँबाट जाने हो भने चाहिँ सबभन्दा लेस रियाक्टिभ नन मेटल यो भयो, त्यसपछि यो भयो, र सबभन्दा मोस्ट रियाक्टिभ यो भयो, यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, है त। सो यहाँबाट यस्ता क्वेसन्सहरू आउँछ, यहाँबाट हामीले बुझ्नुपर्ने हुन्छ, है र यो आठैवटा मध्ये सबभन्दा एकदमै रियाक्टिभ इलिमेन्ट को हुन्छ भन्दाखेरि फेरि सोडियम हुन्छ, है यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। ल सो यति कुरा चाहिँ बुझ्नुभयो होला हजुरहरूले, है र यो यति कुरा बुझ्नुभयो भने यहाँबाट चाहिँ हाम्रो धेरै कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ, र यसमा रियाक्टिभिटी घट्नुको कारण पनि के हुन्छ भन्दाखेरि थोरै बुझ्दा चाहिँ हाम्रो यसमा चाहिँ साइज के हुन्छ, हामी लेफ्टबाट राइटमा जाँदा साइज के हुन्छ सानो हुँदै जान्छ, ठुलो हुँदैन, है हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ सोडियम म्याग्नेजियम भनेपछि म्याग्नेजियमको साइज अझ ठुलो होला भन्ने हुन्छ, तर त्यो हुँदैन, साइज अझ सानो हुन्छ, है अब यो रिजनहरू पनि हामीले यसको भिडियो बनाएको छौँ, त्यो पनि हेर्नुहोला, है यति कुरा चाहिँ हजुरले बुझ्नु पऱ्यो। ल यति बुझ्नुभयो भने रियाक्टिभिटी इन पिरियड पनि बुझिन्छ, है र पिरियडमा अर्को फिचर्स के पनि हुन्छ, यो हरेकमा चाहिँ हाम्रो के हुन्छ सेल नम्बर इक्वल हुन्छ, है सोडियममा पनि हाम्रो सेल नम्बर टिन्टै हुन्छ, म्याग्नेजियममा पनि टिन्टै हुन्छ, एल्युमिनियममा पनि टिन्टै हुन्छ, केएलएम सब हाम्रो सेलहरू हुन्छ, है त। ल यति कुरा बुझ्नुहुन्छ होला। ल अब यति बुझिसकेपछि हाम्रो भ्यालेन्सी, है भ्यालेन्सी अफ म्याग्नेजियम इज टु वाई भन्छ, अब यो भ्यालेन्सीको कन्सेप्ट पनि यो सोधिरहेको हुन्छ, यसको भ्यालेन्सी यति किन भनेर भन्छ, होइन अब यो अघि नै हामीले बुझिसकेका छौँ 1 2 3 4 3 2 1 0 यो हाम्रो भ्यालेन्सी निकाल्ने यो ट्रिक भयो, यहाँबाट हामीले यसरी निकाल्न सक्छौँ। अब म्याग्नेजियमको भ्यालेन्सी 2 किन भनेर भन्छ, अब अघि नै यो पनि बुझिसकेका छौँ, यसले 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 जेनरली यो तिनवटा हाम्रो के भयो मेटल, यसले के गर्छ अरे मेटलले इलेक्ट्रोन के गर्छ अरे अघि नै हामीले पढेको उता इलेक्ट्रोन के गर्छ लुज गर्छ मिन्स यसले डोनेट गर्छ, है ल अनि यिनीहरूले हेर्नु त यसले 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 है
ल यसरी गरौँ, यिनीहरूले चाहिँ के गर्छ, गेन गर्छ जेनरली है। अनि यो फोवालाले चाहिँ के गर्न सक्छ भन्दाखेरि लुज पनि गर्न सक्छ, गेन पनि गर्न सक्छ। अब यसले त गर्दै गर्दैन होइन, यो सुरुमै के छ त स्टेबल छ है। त्यही कारणले अब म्याग्नेजियम, यो म्याग्नेजियमको भ्यालेन्सी 2 भनेको छ किन भन्दाखेरि यसले के गर्छ, दुईवटा इलेक्ट्रोन के गर्छ, डोनेट गर्छ, कसलाई गर्छ, कुनै पनि अरू एटमलाई गर्छ, यहाँ भएका कुनै पनि नन मेटललाई यसले के दिन्छ, दुईवटा इलेक्ट्रोनहरूलाई दिन्छ। र दुईवटा इलेक्ट्रोन दिइसकेपछि यो कुन फर्ममा जान्छ, कुन स्टेटमा जान्छ, अक्टेटमा जान्छ। त्यही कारणले यसको भ्यालेन्सी कति हुन्छ, 2 भनेर लेख्नु पऱ्यो है। अब यसै गरी अक्सिजन इज 2, यसो अक्सिजनको पनि भ्यालेन्सी 2, अक्सिजन यहाँ छ, यसको पनि भ्यालेन्सी कति भनेर बुझ्यौँ हामीले, 2 है। अब यसको भ्यालेन्सी 2 किन, किन भन्दाखेरि यो नन मेटलमा पऱ्यो होइन, नन मेटलको ग्रुपमा पर्छ भनेर हामीले बुझिसकेका छौँ। र नन मेटलले के गर्छ अरे, गेन गर्छ है। त्यही कारणले यसमा के लेख्नु पऱ्यो, अक्सिजनले चाहिँ दुईवटा इलेक्ट्रोन गेन गर्छ, त्यो पनि के हुनको लागि, पनि अक्टेट हुनको लागि नै हो है। त्यही कुरा हामीले यहाँ लेखेका छौँ, जस कारण चाहिँ के हुन्छ, अक्सिजनको भ्यालेन्सी 2 हुन्छ है। ल यति बुझ्नु पऱ्यो, यसरी चाहिँ हामी लेख्न सक्छौँ। अब यसै गरी यसको सोध्यो भने चाहिँ के हुन्छ, भ्यालेन्सी किन 0 भन्दाखेरि यसले चाहिँ न इलेक्ट्रोनहरूलाई डोनेट गर्छ, न यसले गेन गर्छ, त्यही कारणले यसको भ्यालेन्सी 0 हुन्छ। र यसै गरी यो कुनै पनि केमिकल रिएक्सनमा पनि के हुन्छ, भाग लिँदैन, इट डजन्ट टेक पार्ट इन केमिकल रिएक्सन भनेर लेख्न सक्छौँ है। त्यो कुरा बुझ्नु पऱ्यो। ल यति बुझ्नु भएको छ भने यहाँबाट यो भ्यालेन्सीको कसरी लेख्ने यो पनि हजुरहरूले यो बुझ्नु भयो है। र अन्तिममा छ हाम्रो यो क्वेसनहरू पनि आउन सक्छ। हेर्नु त, इम्पोर्टेन्स अफ एनपिके इन प्लान्ट्स, एनपिके फर्टिलाइजर हामीले पढाएको छौँ, नाइट्रोजन, फस्फोरस र के भनेको पोटासियम है। अब यो हामीले पढिसकेका छौँ, 9 पनि पढाएको छौँ होइन, अरू अरू क्लासमा पनि पढाएको छौँ, अब 10 पनि अलिअलि पढ्छौँ। त्यही कारणले अब यहाँबाट यिनीहरूको एनपिकेको यसमा इम्पोर्टेन्स पनि सोध्न सक्छ क्या। त्यही कारणले यो थोरै बुझ्नुपर्छ है। त ल, जस्तै नाइट्रोजन, यो पिरियोडिक टेबलमा हेर्यो नाइट्रोजन छ, त्यही कारण नाइट्रोजनको प्लान्टमा किन इम्पोर्टेन्स छ भन्दाखेरि, नाइट्रोजनले के गर्ने रहेछ, प्लान्टको ग्रोथमा हेल्प गर्दोरहेछ। यसै गरी क्लोरोफिल है, क्लोरोफिल भनेको के हो, एउटा ग्रिन पिगमेन्ट होइन, जसले चाहिँ हाम्रो फोटोसिन्थेसिस प्रोसेसमा, फुड मेकिङ प्रोसेसमा प्लान्टलाई हेल्प गर्छ। त्यही कारणले नाइट्रोजन चाहिँ हाम्रो प्लान्टलाई चाहिन्छ भनेर लेख्नु पऱ्यो है यसमा। अर्को फस्फोरस किन चाहिन्छ, हेर्नु त, फस्फोरस किन चाहिन्छ, फस्फोरस यदि प्लान्टमा भयो भने राम्ररी के हुन्छ, सेल डिभिजन हुन्छ। र यसै गरी जुन हाम्रो प्लान्टको टिप है, माथिल्लो भाग चाहिँ हाम्रो के हुन्छ, राम्ररी ग्रो हुन्छ फस्फोरसको प्रिजेन्स भयो भने है। र अर्को छ पोटासियम, पोटासियमको प्रिजेन्स भयो भने चाहिँ त्यहाँ हाम्रो राम्ररी चाहिँ मुभमेन्ट अफ वाटर र न्युट्रियन्ट्सहरू चाहिँ हाम्रो होल प्लान्ट बडीमा हुने गर्छ, र त्यहाँको टिस्युजहरू पनि राम्ररी चाहिँ काम गर्ने गर्छ भन्ने हामीले यति चाहिँ लेख्नुपर्ने हुन्छ है। ल, यति बुझ्नुभयो भने यहाँबाट चाहिँ हाम्रो हरेक क्वेसन्सहरू चाहिँ यहाँबाट यति क्वेसन्सहरू चाहिँ इजिली सल्भ गर्न सक्नुहुन्छ है। त्यही कारणले यो भिडियोलाई चाहिँ राम्ररी हेर्नु होला है। यति हेर्नुभयो भने चाहिँ हजुरले पक्कै पनि यहाँबाट एउटा एकदमै फ्रुटफुल इन्फर्मेसनहरू चाहिँ गेन गर्न सक्नुहुन्छ। र एसईमा सोधिने म्याक्सिमम 90% भन्दा एबभ क्वेसन यहाँ हामीले सल्भ गरिसकेका छौँ, र अझ थोरै बाँकी छ भने हामी यसको सेकेन्ड पार्ट पनि ल्याउनेछौँ। त्यही कारणले यो भिडियोलाई धेरै टाइमसम्म चाहिँ हेरेर बुझेर राम्ररी कन्सेप्ट लिएर चाहिँ यसलाई धेरै हेर्नुहोला, र आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला है। जति आफूले अरूलाई बाँडिन्छ नलेजहरू, त्यति नै आफूले गेन गरिन्छ। त्यही कारणले त्यो कुराहरू पनि गर्नु भन्दै सो आजलाई चाहिँ हामी यति गर्छौँ, र अरू पनि इन्फर्मेटिभ भिडियोज अपकमिङ डेजमा ल्याउँछौँ भन्दै सो आजलाई हामी यो भिडियो यतै इन गर्छौँ। र यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यदि गर्नुभएको छैन भने, भन्दै आजलाई यति गर्छौँ। ह्याभ अ नाइस टाइम, थ्याङ्क यू।